विशेष संवाद गर्नेछौँ। विशेष संवादमा चाहिँ अब फुड टुरिज्म र कुकिङ पेसासँग सम्बन्धित व्यक्तित्वलाई प्रत्येक दिन हामी यो टेलिभिजन कार्यक्रममा ल्याउने गर्छौँ र नेपाली फुड गुरु टिभी सोको मुख्य उद्देश्य भनेको स्वदेशमा विदेशमा कुनै पनि सेफहरूले काम गर्नुभएको छ, उहाँले गरेको काम, उहाँको स्किल र नलेज अथवा उहाँको एक्सपर्टिज, उहाँले विदेशमा र स्वदेशमा प्राप्त गरेका उहाँले जति प्राप्त गर्नुहुन्छ ती चिजहरूलाई इलेक्ट्रोनिक्स मिडियाबाट, विद्युतीय माध्यमबाट चाहिँ यहाँहरूसम्म पस्कने र त्यो पस्किसकेपछि र यसबाट अरू यङ सेफहरूलाई, अरू अन्य समुदायहरूलाई पनि यसबाट अभिप्रेरित गर्ने, मोटिभेसन गर्ने, इन्सपायर गर्ने यो कार्यक्रमको उद्देश्य हो। र यो कार्यक्रम सामाजिक एउटा अभियानको रूपमा चाहिँ हामीले सुरुवात गरेको। यो कुनै चाहिँ व्यक्तिगत भन्दा पनि यसले चाहिँ एउटा सेफ कम्युनिटीलाई, नेपाली सेफहरूको लागि र नेपाली खानाको लागि बढावा गर्ने, प्रमोसन गर्ने र संसारमा जो कोले चाहिँ नेपाली र नेपालीको लागि र नेपाली खानाको लागि काम गर्नुहुन्छ उहाँहरूको लाई अझ अगाडि बढाउने हाम्रो उद्देश्य हो। र त्यसै गरी सदा चाहिँ आज हामी पनि आजको सोमा एउटा यस्तो व्यक्तित्वलाई निम्ता गरेका छौँ जो विदेशमा रहेर चाहिँ नेपालको र नेपाली सेफहरूको राम्रो नाम कमाउन सफल पेस्ट्री सेफ सरोज थापा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ। थ्याङ्क यू सुरजजी एन्ड सम्पूर्ण मुनलाइट टेलिभिजन हेरेर बसिरहनु भएका दर्शक वृन्दहरू अनि आमा बुबा दिदीबहिनीहरू, मबाट चाहिँ होइन मैले सिकेको जुन सिपबाट सबैजनाले केही सिकुन् भन्ने चाहिँ मेरो उद्देश्य हो। थ्याङ्क यू अनि धन्यवाद। यस्तो अब लामो स्वदेशमा थोरै भए पनि मैले जति तपाईँको बारेमा पढेँ होइन, देखेँ, चाहिँ तपाईँले यसरी जसरी धेरै कम्पनीहरूको लोगो लाउनु भएको छ, यो थोरै नेपाली सेफहरूले मात्रै यो खाले चाहिँ अवसर अथवा यो खाले सर्टिफिकेसन अथवा विभिन्न क्षेत्रको अनुभव चाहिँ प्राप्त गर्नुभएको छ। त्योभन्दा अगाडि अलिकति म हाम्रो दर्शकहरूलाई चाहिँ जानकारीको लागि यहाँले चाहिँ कहिलेबाट चाहिँ यो पेसा सुरुवात गर्नुभयो, कहाँ तालिम लिनुभयो, कहाँ काम गर्नुभयो, त्यस्ता अनुभवहरू चाहिँ अलिकति हामी हाम्रो दर्शक समक्ष बताइदिनुहोस् न। मैले चाहिँ 2001बाट सुरु गरेको हजुर होइन। 2000मा चाहिँ मैले ट्रेनिङ गरेँ नाथामबाट। त्यसपछि तपाईँको यहाँले नेपालमै तालिम लिनुभयो? नेपालमा तालिम लिएँ। त्यसपछि पनि एचएमटिटीसीबाटै? एचएमटिटीसी अहिलेको नाथम होइन। त्यसपछि मलाई चाहिँ साङ्ग्रिलामा प्र्याक्टिकलको लागि पठाइयो होइन। हजुर। त्यहाँ 3 महिना जति काम गरिरहेको थिएँ। त्यसपछि मेरो एकजना दाइ हुनुहुन्थ्यो होइन, उहाँले चाहिँ ल भाइ तिमी अब सबैको रहर भइहाल्छ विदेश जाने, ल भाइ तिमी आऊ भनेर विदेश पहिलो यात्रा चाहिँ मेरो आबुधाबी, युनाइटेड अरब एमिरेट्सको आबुधाबीमा चाहिँ होलिडे इन होटल जुन होलिडे इन होटल हो त्यहाँ चाहिँ मैले आफ्नो क्यारियर सुरु गरेँ। नेपालमा मैले त्यही 3-4 महिना मात्रै काम गरेको थिएँ। अनि त्यहाँदेखि अहिलेसम्म चाहिँ मेरो निरन्तरता नै छ। भनेपछि अब युएबाट चाहिँ त्यहाँका सङ्घर्षका बारेमा होइन, सङ्घर्ष कस्ता भए होइन, कुन पोजिसनमा जानुभएको थियो, अनि त्यो होलिडे इनबाट फेरि कुनमा लाग्नुभयो होइन, र ती अरू अन्य ठाउँहरूका सङ्घर्षका बारेमा अलिक बताउनु। हजुर, त्यतिखेर होलिडे इनमा चाहिँ म एफएनबी सर्भिसतिर गएँ होइन। कुकिङ नगरेर सर्भिसतिर जानुभयो अनि फेरि कहिले टर्न हुनुभयो त कुकिङतिर? फेरि तपाईँको किन भन्दाखेरि त्यतिखेर अपर्च्युनिटी नै त्यस्तै थियो कि जसरी विदेश जाने भन्ने प्लान हाम्रो होइन। अनि सर्भिसमा मलाई अफर आयो। त्यसपछि मैले चाहिँ 2 वर्ष जति त्यहाँ सर्भिसमा काम गरेर अनि तपाईँको नाइट ड्युटी मैले गर्थेँ, 9 घन्टा नाइट ड्युटी गर्थेँ। त्यसपछि तपाईँको 6-7 घन्टा चाहिँ मैले बेकरीमा काम सिकेँ कि। बेकरीमा काम कन्टिन्यू गरेँ होइन। जबसम्म मलाई चाहिँ जुन त्यो मैले चाहिँ जुन के अरे अपर्च्युनिटी पाइनँ बेकरी पेस्ट्रीमा, तबसम्म मैले कन्टिन्यू गरिराखेँ होइन। जब मैले चाहिँ मेरो ट्रान्सफर भयो त्यसपछि मैले चाहिँ युनाइटेड अरब इमिरेट्सकै ल्यान्डमार्क भनिन्छ होइन, इमिरेट्स प्यालेस होटलमा चाहिँ कमी 2बाट सुरु गरेँ। एकैचोटि कमी 3 गरेँ 3 महिना जति। त्यसपछि कमी 2 गरेँ
ओके त्यसपछि गर्दा गर्दै तपाईँको त्यहाँ लगभग 4 वर्ष जति मैले काम गरेँ अनि त्यहाँ डेमी सेफ भएँ 4 वर्षमा होइन डेमी सेफमा मैले लगभग 3 महिना जति काम गरेँ त्यसपछि तपाईँको दुबईमा चाहिँ एउटा बनियन ट्री होटल भन्ने थियो पहिला होइन अहिले चाहिँ त्यो छैन त्यहाँ त्यसमा चाहिँ सेफ दी पार्टीको अवसर पाएँ अनि त्यहाँ गर्दा गर्दै त्यहाँबाट म चाहिँ ओमान गएँ होइन ओमानमा सुपरभाइजर सिडिपी भनौँ न पेस्ट्री बेकरीहरू थियो त्यहाँ गएँ त्यसपछि त्यहाँ 1 वर्ष जति त्यहाँ काम गरिसकेपछि होइन 1 वर्ष होइन 2 वर्ष जति काम गरिसकेपछि म चाहिँ तपाईँको दोहा फर्केँ रिच कार्ल्टन दोहा भन्ने रिच कार्ल्टन इज फेमस पपुलर होटल हैन ब्रान्ड हो हैन त्यहाँ गएँ त्यसपछि त्यहाँ 1 वर्ष जति त्यहाँ काम गरेको थिएँ मलाई चाहिँ टास्क फोर्सको लागि पठाइयो बहराइन जुन इयर सो हुन्थ्यो होइन त्यहाँ मैले 1 महिना जति काम गरेँ एकदम अब भनौँ न मैले चाहिँ खास गरेर मेनली चाहिँ फ्रेन्चहरूसँग बसेर काम गरेँ अनि त्यहाँ चाहिँ राम्रो पर्फर्मेन्स आयो त्यसपछि त्यहाँबाट फेरि म फर्केर ओमान के अरे उसमा आएँ दोहा आएँ रिच कार्ल्टनमै आएँ त्यसपछि रिच कार्ल्टन दोहाबाट चाहिँ म कुवेत गएँ रेडिसन जुन रेजिडोर होटल ग्रुप त्यो चाहिँ मिसोनी होटल भन्ने थियो त्यो चाहिँ अलि हाई लेभलको अप स्केल होटल लग्जरी होटल जुन फेसन डिजाइनरको चाहिँ थियो इटालियन फेसन डिजाइनरको होइन त्यहाँ चाहिँ मैले सु सेफमा अपर्च्युनिटी पाएँ अनि लगभग 2 वर्ष काम गरेको थिएँ अनि त्यतिखेरै मैले चाहिँ एउटा सेलिब्रिटी सेफलाई भेटेँ जर्जो लोकातली भने इटालियन सेलिब्रिटी सेफ 3 स्टार मिशेलिन स्टार हो होइन अनि उहाँको चाहिँ एउटा मेनु प्लानिङ कसरी गर्ने त होइन डेजर्टहरू बनाउनु पर्यो सबै हामीले अनि उहाँबाट सिक्ने मौका पाएँ मैले त्यसपछि 2 वर्ष 2.5 इयर चाहिँ त्यहाँ काम गरिसकेपछि म चाहिँ डब्लु दोहामा आएँ फेरि दोहा फर्केँ डब्लु दोहामा तपाईँको लगभग 22-25 चाहिँ स्टाफहरू हुन्थ्यो 20 to 25 स्टाफहरू हुन्थे होइन त्यहाँ चाहिँ विभिन्न नेसनालिटी तपाईँ त्यो चाहिँ मैले म्यानेज गर्न पर्ने मैले त्यहाँ आइपुग्दा कुन चाहिँ लेभलमा काम गरिरहनु भएको थियो त्यहाँ आइपुग्दाखेरि म चाहिँ असिस्टेन्ट पेस्ट्री सेफ भएँ 2012 मा असिस्टेन्ट पेस्ट्री सेफ भइसकेपछि मैले चाहिँ जुन एउटा अर्गनाइजेसन ह्यान्डल गर्न पर्ने अप स्केलको होइन एकदम लग्जरी होटल हो डब्लु दोहाको चाहिँ एकदम बिजी होटल पनि त्यहाँ चाहिँ लगभग मैले दिनमा चाहिँ 14-15 घन्टा काम गर्थेँ मैले त्यो एकदम गर्नु नै पर्ने किन भन्दाखेरि बिजी हुन्थ्यो एकदम बिजी हुने आउटसाइड क्याटरिङहरू धेरै हुन्थे त्यसमा चाहिँ पेस्ट्री प्लस बेकरीको चाहिँ मैले प्रडक्ट बनाएर डिभाइड गर्न पर्ने हुन्थ्यो 14-15 वटा फङ्सनहरूलाई इट्स नट इजी अनि त्यसपछि अब पेस्ट्रीको जबै के प्यासन चाहियो होइन फेरि पर्सीको लागि आजदेखि प्रिपरेसन चाहिन्छ होइन अब इन्ग्रेडियन्ट्सको क्वालिटीको कुरा आउँछ होइन अब त्यो सबै डिमान्ड अथवा अर्डर गर्नु पर्यो यी सबै चिजहरू तपाईँ एज अ सुसेफ लेभलसम्म हुँदाखेरिको ती सुरुको टाइम त अब सिक्दैमै जान्छ त्यो बेलासम्म यहाँले त्यो इन्ग्रिडियन्ट्सको किनभने हामी मुस्लिम नेपाली इन्ग्रिडियन्ट्समा कमै इन्ट्रेस्ट राख्छौँ होइन भइहाल्छ नि भन्ने हुन्छ तर तपाईँले जुन अफिसको होटलमा पाउनुभयो त्यसलाई चाहिँ तपाईँले कसरी म्यानेज गर्दै पेस्ट्री सेफसँग हुनको लागि सङ्घर्ष ती क्षणका सङ्घर्षहरूलाई अलिकति अझ खुलाइदिनु धेरै हार्डवर्क हुन्छ होइन तपाईँको ड्युटीको टाइम हुँदैन जतिखेर पनि तपाईँको एकदम रेडी हुनु पर्यो ड्युटी जानको लागि फोन आइरहेको हुन्छ ल सरोज यु हेभ टु कम नाउ भनेपछि आई हेभ टु गो देयर वाज नो चोइस अनि त्यस कारणले पनि मैले चाहिँ धेरै सपोर्टहरू पाएँ कि कहिले पनि म नो भन्ने मबाट भएन अनि सेफहरूको पनि धेरै सपोर्ट छ मलाई यो ठाउँसम्म पुग्नलाई होइन जस्तै मोस्टली त्यो बिचमा वेस्टर्न सेफहरूसँगै काम गर्नुभयो फ्रेन्चहरूसँगै अरू अन्यसँग मैले मोस्टली चाहिँ वेस्टर्न फ्रेन्च जर्मनी हरूसँग नै काम गरेँ जब म चाहिँ पेस्ट्री सेफ भएपछि चाहिँ मैले आफूले लिड गर्न थालेपछि चाहिँ अनि मेरो डिपार्टमेन्ट हेड चाहिँ जर्मन फ्रान्सतिरको नै छन् प्राय गरेर होइन
तर पेस्ट्रीको लगभग होइन प्राय गरेर फ्रेन्चहरू नै बढी हुन्छ कि पेस्ट्री सेफमा। तर मैले चाहिँ जुन अवसर पाएँ जो यो भनेको चाहिँ मेरो हार्डवर्क होइन अनि सपोर्ट जति हार्डवर्क मात्रै भएर हुँदैन, त्यो प्यासन हुनु पर्यो, पेसन हुनु पर्यो, सपोर्ट हुनु त्यो पर्यो। मतलब पेस्ट्रीको नलेजलाई चाहिँ नोटिस गर्न सक्ने अथवा यो प्रडक्ट आउनु सक्छ भन्ने त्यो दिमागको अल्टिमेसन होइन त्यो चाहियो होइन। अब वेस्टर्नमा मात्र अब यी चिजहरू तपाईँ केबाट इन्सपायर्ड हुनुभयो भन्ने कुरामा हो कि किन पेस्ट्री सेफ त्योमाथि त्यो अपस्कलको होटेलमा तपाईँले काम गर्नुभयो वेस्टर्न फ्रेन्च र जर्मनीहरूसँग होइन। त्यो बिचमा अनि यहाँले चाहिँ अब त्यहाँ भएका अरू कम्पिटिसनहरूमा भाग लिने अवसर, त्यहाँबाट अब विभिन्न मेडल पाउने, त्यो कतिवटा कम्पिटिसन भाग लिनुभयो र कस्ता मेडलहरू तपाईँले पाउनुभयो? म चाहिँ पहिले स्कुल पढ्दाखेरि नै एकदम आर्टमा चाहिँ एकदम सिक्ने इन्ट्रेस्ट भएको मान्छे भएँ होइन। त्यो कारणले पनि मैले पेस्ट्री फिल्ड चुज गरेँ हो होइन। त्यो चाहिँ धेरै पेस्ट्री भनेको तपाईँको आँखाले खानुपर्छ क्या पहिला, वाउ भनेर तपाईँले हेर्दाखेरि भयो भने मात्रै खाइसकेपछि चाहिँ झन् मिठो हुन्छ कि त्यो। अनि त्यसमा चाहिँ मैले कम्पिटिसनहरूमा चाहिँ जुन म सिडिपी हुँदाखेरि नै रिच कार्लटन दोहाबाट पनि त्यहाँ डिएफआ भन्ने कम्पिटिसन हुन्थ्यो होइन। त्यसमा एकदम ठुलो फुड एक्जिबिसन हो, त्यहाँ चाहिँ मैले सिल्भर मेडल ल्याएको थिएँ होइन पहिलोचोटिमा वेडिङ केक लिएर गएको थिएँ। त्यसपछि मैले कुवेतमा एउटा वेडिङ केक बनाएको थिएँ, त्यो पनि सेलोन कुलिनरी अन्तर्गतै हो तर होराइका भन्ने थियो। त्यहाँ चाहिँ लगभग 145 केकहरू वेडिङ केकहरू चाहिँ डिस्प्लेमा हुन्छ, मतलब कम्पिटिसनको डिस्प्ले कम्पिटिसनको डिस्प्ले। त्यसमा चाहिँ मैले सेकेन्ड प्लेस लिएको थिएँ होइन। अनि तपाईँको यो सेलोन कुलिनरी युएईमा चाहिँ मैले गोल्ड मेडल जितेँ, 2टा गोल्ड मेडल जितेँ। सेलोन कुलिनरी भनेको त युएईमा गल्फको सबभन्दा ठुलो कम्पिटिसन होइन, सबै अफिसियलदेखि हुन् साना होटल सबै कम्पिटिसन हुन्छ, त्यसमा तपाईँ दुईचोटि यु गट गोल्ड मेडल। अनि त्यसपछि मैले चाहिँ त्यही सेलोन कुलिनरी इमरेट्स कुलिनरी गिल्ड थ्रुबाटै चाहिँ म सिनियर मेम्बर भएर भनेर मैले एउटा सर्टिफिकेट लिएँ त्यहाँ। त्यसपछि मलाई चाहिँ ओल्ड सेफ एसोसिएसन हजुर त्यहाँबाट चाहिँ इन्भाइटेसन आयो कि पेस्ट्री जजको लागि इफ यु आर इन्ट्रेस्टेड टु पार्टिसिपेट फ्रम युनाइटेड अरब एमिरेट्स भनेर आइसकेपछि तपाईँको पछाडि मैले अहिले देखेँ होइन। हजुर एम्बेसडर टु कुलिनरी एम्बेसडर कुलिनरी गिल्डको हजुर त्यो लेभल भने त इट्स भेरी हार्ड होइन, त्यहाँ पुग्नलाई त्यो त धेरै परिश्रम, त्यसपछि कम्पिटिसन होइन। अब गोल्ड मेडल एउटा मात्रै ल्याएर 2टा त मैले ल्याउनु भएछ भनेपछि अब त्यहाँसम्म पुग्दाखेरि र अब वक्सले जजको रूपमा बोलाउँदा तपाईँलाई कतिको खुसी लाग्यो भन्ने कुरा? जब त्यो म चाहिँ जर्मनीमा स्टुटगार्ट भन्ने ठाउँमा चाहिँ इन्भाइटेसन आएको थियो होइन। त्यसपछि मैले चाहिँ सोचेँ कि अब म प्लान त जान त म जान्छु तर भिसा चाहिँ अब नेपाली भएको कारणले एसियन भएको कारणले भिसा देला नदेला भन्ने मैले चाहिँ सोधेको थिएँ। त्यसपछि कुलिनरी गिल्डले यु विल गेट नो प्रब्लम बिकज यु आर इन दिस लेभल नाउ भनिसकेपछि अनि मैले चाहिँ एप्लाई गरेँ अनि भिसा मेरो 1 वर्षको भिसा लागेको थियो त्यतिखेर। अनि त्यसपछि म जब म्युनिक पुगेँ त्यसपछि चाहिँ मैले एउटा फिल गरेँ कि जुन मेरो आफूले हार्डवर्क गरेर होइन धेरै दुःख गरेर अनि गरेको मैले सिकेको सिप चाहिँ अहिले सार्थक भयो कि म एउटा माथि तपाईँको आफ्नो जुन गोल थियो त्यसलाई मैले चाहिँ क्याप्चर गर्न सकेँ होइन। जब स्टुटगार्टमा गइसकेपछि त्यो अब उसमा हाम्रो क्लास हुन्छ पहिला होइन, क्लासरुम ट्रेनिङहरू कसरी जजिङ गर्ने भन्ने उयोहरू हुन्छ। त्यसपछि जब त्यो सर्टिफिकेट मैले हातमा लिएँ होइन, फोटो खिचेँ त्यसपछि कि मलाई त्यसपछि म एकदम सेटिस्फाई भएँ कि जुन मेरो चाहिँ उ थियो त्यहाँ मैले जुन चुचुरोमा पुग्नु पर्ने थियो त्यहाँ म पुगेँ भन्ने त्यतिखेर फिल भयो मलाई। किनकि अब पेस्ट्रीमा त अब
यहाँभन्दा माथि ठाउँै छैन अब होइन होइन अन्त जज पेस्ट्री सेफ हुनुहुन्छ त जजको पनि ट्रेनिङ र सर्टिफिकेसन अर्को इम्पोर्टेन्ट त्यही माथि वर्ल्ड एसोसिएसन सेफ सोसाइटिज भनेको संसारका सबै सेफहरूको चाहिँ एउटा छाता सङ्गठन होइन तपाईँ त्यसको चाहिँ अफिलिएट मेम्बर हुनु अथवा मेम्बर त भइ नै हाल्नुभयो त्यसपछि जजको पनि एउटा पार्ट हुने होइन त्यो अवसरलाई तपाईँले क्याच गर्न सक्नुभयो अनि त्यसपछि अरू अरू यो एक्टिभिटिजमा अरू कहाँ कहाँ जानुभयो त्यसपछि म प्राय गरेर जर्मनी त म गएँ 3 चोटि गएँ होइन ओके जर्मनीमा अनि त्यसपछि एउटा ब्रेड कम्पिटिसनमा नि गएँ त्यहाँ ओके ब्रेड कम्पिटिसन भन्दा पनि त्यहाँ चाहिँ बनेको ब्रेडहरू सप्लाई गर्नुभन्दा पहिला चाहिँ यो ब्रेड ठिक छ कि छैन भनेर हामीले टेस्ट गर्नुपर्ने थियो त्यसमा नि म जस्तै अहिले कोरोनाको टेस्टिङ चलिरहेको छ त्यसरी नै अब हाम्रो टेस्टिङ भनेको पहिला रेसिपी बनाउने रेसिपी अनुसारको त्यो ब्रेड अथवा खाना बनेको बनेन होइन त्यसको क्वालिटी मेन्टेन हुन्छ कि हुँदैन त्यसलाई कति समयसम्म राख्न सकिन्छ किनभने फेरि ब्रेड अब नेपालमा सबैलाई थाहा छ हामी ब्रेड खान्छौँ व्हाइट ब्रेड ब्राउन ब्रेड मात्रै भनिन्छ देयर आर भेराइटिज अफ ब्रेड्स होइन नर्मली फेरि हाम्रो नेपालीहरूको बानी के छ भने ब्रेड भनेपछि ट्याक्कै पाउडरमा डोब्ने खाने हो होइन मोस्टली वेस्टर्न पिपलहरू चाहिँ ब्रेड भनेको त्यसलाई टोस्ट गर्ने होइन टोस्ट गरिसकेपछि बल्ल स्प्रेडिङ गर्ने होइन बटर लाउने हो होइन चक्लेटहरू लाउने विभिन्न लाउने चिज छ अब यो चिजहरूलाई पनि हामीले चाहिँ विशेष गरिकन नेपाली फुड गुरु टिभी सोको चाहिँ मुख्य उद्देश्य भनेको बेस्टभन्दा बेस्ट सेफहरूलाई यो फोरममा लिएर आउने होइन र विद्युतीय माध्यमबाट उहाँहरूको स्किल उहाँले जानेका उहाँले अनुभव गरेका चिजहरूलाई चाहिँ यो माध्यमबाट चाहिँ तपाईँहरू समक्ष अथवा जो जो यो पेसामा आउनु चाहन्छ उहाँलाई चाहिँ लाने हाम्रो पनि प्रयास हो होइन त्यही कारणले चाहिँ मैले जहिले पनि भन्ने गर्छु बेस्ट अफ द बेस्ट हामीले गर्न सकौँ किन हाम्रो बेस्ट गर्ने बानी नै छैन त्यसलाई अझ चाहिँ चलेगा भन्ने स्थितिलाई अझ अगाडि बढाउने स्थितिमा भनेपछि तपाईँ 3 चोटि जर्मनी जानुभयो त्यसपछि अब अरू युरोपियन देशमा किनभने पेस्ट्रीमा काम गर्ने भनेपछि मोस्टली चाहिँ वेस्टर्न फ्लेभर नभइकन त्यो चाहिँ एउटा चिजहरूमा पुग्न सक्दैन होइन र अरू अन्य जस्तो तपाईँ अरू पेस्ट्रीका अरू भेराइटिज आइटमहरू जस्तो किन पेस्ट्रीमा काम गर्ने भनेपछि नर्मली चिनी होइन सुगर आइसिङ सुगर त्यसपछि क्रिम होइन यी चिजहरूमा बढी घोलिनु पऱ्यो अथवा चक्लेट होइन अब यस्ता चिजहरू चाहिँ अब हाम्रो दर्शकहरूलाई पनि र जो यङ सेफहरू हुन चाहनुहुन्छ पेस्ट्रीमा लाग्न चाहन्छ उहाँहरूको लागि पनि तपाईँले जुन क्रेनमा बसेर चाहिँ केकहरू बनाउनु भयो त्यसरी अन्य चिज बनाउनु भयो अथवा चक्लेटमा भएका भेराइटिजहरू अलिकति बताइदिनुहोस् न पहिला फर्स्ट मेन त तपाईँको चक्लेट चाहिँ कसरी बन्छ भनेर सिक्नुपर्ने हुन्छ जब यङ सेफहरू आउनुहुन्छ जब चक्लेट भने हामीले खान्छौँ त्यो हामीलाई केही मतलब हुँदैन यो कसरी बन्छ भन्ने कुरा कुनै ऊ हुँदैन नि त तर यसको एकदम फ्याक्ट चाहिँ एकदम इन्ट्रेस्टिङ छ होइन यो चक्लेट चाहिँ एउटा प्लान्टबाट बन्ने हो यसलाई चाहिँ राइट सोइल चाहियो राइट टेम्परेचर चाहियो अनि तपाईँको राइट अब होइन राइट ह्युमिडिटी चाहिँ चाहियो यसलाई कसरी गरिन्छ भन्दाखेरि जुन मैले आफ्नो नलेज अनुसार र जुन हामीले चाहिँ पढ्नुपर्ने हुन्छ चक्लेटको बारेमा होइन चक्लेटलाई चाहिँ जुन पड बनाउनको लागि 21 to 23 डिग्री टेम्परेचरको मेन्टेन गर्नुपर्छ त्यसलाई अनि त्यसलाई चाहिँ तपाईँको ह्युमिड एकदम बर्सात प्लस र सुक्खा टाइम होइन त्यो रेनिङ सिजन कम्बिनेसन त्यो ठ्याक्क बिचको उसमा हुनुपर्छ त्यसलाई अनि त्यसलाई चाहिँ लिएर आएर पट फुटाएर जसरी हाम्रो त्यो मेवा हुन्छ नि रुख चाहिँ हाम्रो अभोकाडो जस्तै रुखै भयो कटहरहरूको रुख हुन्छ नि रुख कटहरहरूको त्यस्तो रुख हुन्छ अनि भित्र चाहिँ एउटा पट हुन्छ त्यसलाई फुटाइसकेपछि तपाईँको मसिना दाना भन्दा नि जो सिड्स हुन्छ त्यसको त्यसलाई चाहिँ कोको सिड भनिन्छ होइन त्यसलाई निकालेर कोको पटबाट निकालेर त्यसलाई चाहिँ फर्मेन्टेसनको लागि राख्नु पर्यो होइन त्यसपछि अनि फर्मेन्टेसन गरिसकेपछि अनि चक्लेट त बनाउनु पर्यो होइन त्यहाँ चाहिँ अब कोको सिड्सबाटै आफैले बनाउने हो बाहिरबाट चक्लेट ल्याएर बनाउने होइन जुन चक्लेट कसरी बन्छ भन्ने मात्रै यो मेकिङ अफ चक्लेट होइन त्यसरी बनिसकेपछि तपाईँको
कोको सलिड भन्ने हुन्छ जुन कोको पाउडर र तपाईँको कोको बटर आउँछ त्योबाट जसरी चाहिँ हामीले सनफ्लावर सिडलाई चाहिँ तेल निकाल्छौँ त्यसरी नै त्योबाट चाहिँ तेल बटर निकाल्ने तपाईँको बटर एकदम महँगो हुन्छ त्यसमा होइन अनि तपाईँको अहिले हामीले भन्छौँ नि 70% चक्लेट 35% 54% भन्ने हुन्छ त्यो चाहिँ कोको सोलिड हो त्यसको अनि त्यसमा चाहिँ मिनिमम 31% चाहिँ कोको बटर हालेर कोभ्याचर बनाइन्छ कि होइन कोभ्याचर चक्लेट पनि टु टाइपको हुन्छ एउटा कोभ्याचर भन्ने हुन्छ एउटा चाहिँ कम्पाउन्ड भन्ने हुन्छ कम्पाउन्ड चाहिँ तपाईँको 2 to 3% कोको सोलिड हालेर अरू भेजिटेबल फ्याटहरूबाट बनाइन्छ त्यो चाहिँ हेल्थको लागि यति राम्रो हुँदैन र चक्लेट जुन कोभ्याचर हुन्छ जसरी फर्मेन्टेसन गरेर होइन त्यसरी बना हुन्छ जुन फ्याक्ट्री ठुल्ठुला फ्याक्ट्रीहरू छन् भल्रोना भन्ने छ यहाँ के अरे वर्ल्ड वाइड एकदम फेमस चक्लेट अनि बेरी काल्बो भन्ने छ होइन धेरै कारामा भन्ने छन् धेरै छन् चक्लेट कम्पनीहरू उसले चाहिँ हामीलाई चक्लेट सप्लाई गर्छ अनि हामीले चाहिँ त्यसलाई चाहिँ अब कति पर्सेन्ट चक्लेट मिसाएर केक बनाउने त भन्ने हामीसित रेसिपी हुन्छ त्यो तपाईँको जानासाथ यसरी मिसाएर यसो गरेर चाहिँ केक बनाउँछु भन्ने हुँदैन यसमा रेसिपी हुन्छ रेसिपी पनि कति वर्ष लाएर बना हुन्छ होइन अनि त्यसरी चाहिँ काम गर्नुपर्ने हुन्छ एकदम पेसेन्ट चाहिन्छ पेस्ट्रीमा आर्ट चाहियो यसमा एकदम आर्ट पनि त हातले मात्रै दिमागले पहिला आर्ट बनाउनु पर्यो प्लेटिङ अब प्रोडक्सनको एउटा पार्ट भयो त्यसपछि प्लेटसम्म आइपुग्दाखेरिको त्यो प्रोसेस टेक्स लङ एकदम टेक्निकदेखि लिएर आइडियादेखि लिएर तपाईँको पेसन एकदम कसरी गर्ने अरूसँग जुझ्न भनेर अरूसँग जुझ्न कम्पिटिसनहरूमा जाँदाखेरि एकदम 100% डिफ्रेन्ट हुनुपर्छ प्लेटिङ गर्दाखेरि अथवा कम्बिनेसन चाहिँ कसरी गर्नुभएको छ केकको होइन त्यो पनि हुन्छ नि त खाँदाखेरि अब अलिकति कुरुङ कुरुङ हुने क्रन्ची टाइपको अब मुस केकहरू क्रिम बढी हुन्छ नि त केकमा त तर खाँदा खाँदै अब क्रन्ची भयो भने तपाईँको फिलिङ अर्कै हुन्छ कि अब खास त्यस्तो हो अब यङ जो न्यू जेनेरेसनको जति पनि यङ सेफहरू आइरहनु भएको छ उनीहरूले चाहिँ बेसिक सिक्न एकदम इम्पोर्टेन्ट छ क्या अब मैले भने नि चक्लेट भने के हो त होइन अब त्यस्तै ब्ल्याक फरेस्ट केक भने के हो त्यो त एउटा क्लासिक भयो त्यसलाई मोडर्नाइज गर्नु पर्यो नयाँ स्टाइलमा देखाउनु पर्यो अब त्यसलाई तिरामिसो भन्छ होइन तिरामिसो भनेको एउटा इटालियन डेजर्ट हो अब त्यसलाई चाहिँ अब क्लासिक तिरामिसो र मोडर्न तिरामिसो कसरी बनाउनु त भनेर त्यसलाई चाहिँ त्यही इन्ग्रेडियन्ट्स युज गरेर तिरामिसो द्याट इज ओन्ली वान भने त्यहाँ चाहिँ कति भेराइटिजको तिरामिसो धेरै भेराइटी तिरामिसो बनाउन सकिन्छ अनि त्यसलाई पनि त लुक्स डिफ्रेन्ट बनाउन सकिन्छ त्यसलाई डिफ्रेन्ट फ्लेभरहरू हालेर गर्न सकिन्छ त्यही भएर एकदम क्लासिकपट्टि जाएन भने कि मोडर्नाइज सिक्नुपर्छ जुन मेरो उद्देश्य आज के हुन्छ भन्दाखेरि तपाईँको पेस्ट्री आज एउटै किसिमको देखिरहनु भएको हुन्छ होइन अब तपाईँ 1 वर्षपछि अर्कै किसिमको हुन्छ आफूले मोल्ड क्रिएट गरेर 30 वर्ष अगाडि भएका बेकरी पेस्ट्रीको प्रोडक्ट र आजको प्रोडक्ट फरक छ होइन अब जर्मन बेकरी भनेपछि फरक हुन्छ अब संसारभरि बेकरीको माग चाहिँ चर्को छ होइन यी हिसाबलाई विशेष गरी अब यो यहाँले यो खालि गर्नुभयो जस्तै यहाँले अब नेस्लेको लागिरहनु भएको छ होइन त्यसरी अरू धेरै कुन अहिले तपाईँको उसमा यहाँ जुन देखिरहेको छु म होइन जस्तो पोल्ट्री युएसए होइन एगाइन एक्सपोर्ट काउन्सिलकोबाट पनि गएछ जिनक्सको रहेछ भनेपछि यसरी धेरै कम्पनीहरूको ब्रान्डको एउटा पार्ट भइरहँदा तपाईँलाई कतिको अनुभव हुन्छ कतिको आफूलाई एउटा गौरव फिल गर्नुहुन्छ विदेशमा भएर यसरी चाहिँ धेरै कन्सेप्टहरू मात्रै यो खाले होइन विभिन्न ब्रान्डका चाहिँ लोगोहरू लाउँदाखेरि आफूलाई कस्तो फिल गर्छ फर्स्ट अफ अल त तपाईँको इमिरेट्स कुलिनरी गिल्ड जुन चाहिँ सिनियर मेम्बर बनाएको छ मलाई होइन ऊ चाहिँ धेरै इमिरेट्स कुलिनरी गिल्डको धेरै सपोर्ट हो होइन उसले चाहिँ एउटा संस्था हो कुलिनरी गिल्ड भनेको अनि त्यसले चाहिँ एउटा जुन अवसर दियो मलाई यो लाउने अवसर पेस्ट्री लेभलको जुन पोजिसनसम्म तपाईँ पुग्नु भएको छ अहिले
सिनियर मेम्बर भइसकेपछि एउटा हामीले चाहिँ यो प्रडक्टहरू धेरै युज गर्छौँ ओके होइन त्यसको लागि पनि सेफहरूलाई चाहिँ यो जुन यो स्पोन्सर हो जुन कुलिनरी गिल्डले चाहिँ गरेको हुन्छ होइन त्यसको कारणले पनि हामीले यसरी लाएर हिँड्न पायो नत्र विदाउट पर्मिसन चाहिँ हामीले लाउनु पाइँदैन यो होइन त्यसको लागि त धेरै लकी नै भन्नुपर्छ होइन लकी नै हो अनि कुलिनरी गिल्डलाई चाहिँ धेरै अवसरको हामीले सदुपयोग पनि गर्नुपर्छ अझ माथि जाने अझ यसमा चाहिँ अझ खोतल्ने होइन अझ चाहिँ द वर्ल्ड इज नट अ लिमिट होइन अब किनभने पेस्ट्री सेफ भनेको अब लिमिटेसनमा हिँड्यो भने तपाईँ त्यो ठाउँमा पुग्नुहुन्न होइन यसको चाहिँ संसार अझ फराकिलो छ होइन अब चाहिँ विशेष गरिकन अब तपाईँ अलिकति सोसल नेचरको पनि हुनुहुँदो रहेछ होइन अलिकति केही गरौँ होइन स्वदेश पनि गरौँ अरू साथीभाइहरूलाई पनि सहयोग गरौँ र अहिले भर्खरै यो हाम्रो कार्यक्रम सुरुवात भइसकेपछि एकजना हाम्रो सेफ शिव पौडेल अस्ट्रेलियाको ब्रिस्बेन सहरमा उहाँ लामो समयदेखि रहनुहुन्छ र उहाँले पनि चाहिँ हिमालयन होलसम भन्ने एउटा प्रडक्ट त्यसमा चाहिँ विशेष गरिकन त्यही प्रडक्ट गरेर चाहिँ नेपाली नामलाई संसारभरि उहाँको पनि एउटा पुर्याउने योजना छ र अब यहाँ फेरि पेस्ट्री बेकरीमा हुनुहुन्छ जस्तो हाम्रो इन्ग्रिडियन्ट्स है हामीले इन्ग्रिडियन्ट्सको कुराकानी गर्दै थियौँ जस्तो हाम्रो फापर भयो त्यसरी हाम्रो कोदो भयो यो हिमालयन रेन्जका इन्ग्रिडियन्ट्सहरूलाई र हाम्रो हाई चाहिँ लेभलमा भएका 3000, 4000, 5000 मिटरमा उत्पादन भएका चिजहरू जुनको चाहिँ मूल्य भ्यालु एड चाहिँ बढी छ अब यसलाई चाहिँ हामी कसरी जस्तो अब केक पेस्ट्री त नसकेला जस्तो कुकिजहरू विदेशबाट नेपालमा आउँछन् होइन अन्य चिजहरू आउँछन् यसलाई चाहिँ तपाईँको सेक्टरबाट र हाम्रा शिव पौडेल जस्ता सेफहरू हुनुहुन्छ हुन त नेपालीहरू धेरै रेस्टुरेन्ट विदेशमा खोलिरहनु भएको छ सबै रेस्टुरेन्टमा लाग्नुभन्दा केही प्रडक्ट जन्य चिजहरू जसले चाहिँ लामो समयसम्म टिकोस् र त्यो चाहिँ एउटा राम्रो बिजनेसको रूपमा नै रहोस् भन्ने हामीले चाहिँ त्यो प्रयासलाई बेस्टभन्दा बेस्ट चाहिँ सेफहरू लिएर आउने र यो सो मार्फत सबैसँग जोडाउने संसारमा जुटाउने अब यहाँको पनि अब जस्तो अब फापरको चिजहरूलाई हामी के बनाउन सकौँला नयाँ चिजहरू होइन कोदोको चिजहरूलाई यसलाई चाहिँ जुन लामो समय बेकरी पेस्ट्री भने लामो समयसम्म रहने चिज हो नि त होइन अब कन्फेक्सनरी चिजहरूमा यसलाई कसरी हामी जोड्न सकौँला भन्ने कुरामा तपाईँको अलिकति यसमा थोरै यसलाई कसरी हाम्रो चाहिँ ब्युटिफाई हुन सक्ला भन्ने कुरा मैले एउटा रेसिपी बनाएको थिएँ तपाईँको हिमालयन टिमुटी युज गरेर टिमुटी भनेको टिमुरको चाहिँ एउटा क्रिमिक्स बनाएको थिएँ होइन एउटा केक बनाएको थिएँ रेसिपी बनाएर धेरै रिसर्चहरू गरेँ होइन म गाउँमा जन्मे मान्छे अनि गाउँतिर यसो हिँड्दाखेरि टिमुर हरेक कुराहरूमा चाहिँ मेडिसिनको लागि पनि हुने अनि त्यो भइसकेपछि मैले एउटा जुन रेसिपी बनाएर हिमालयन केकको नाम नै हिमालयन केक भनेर राखेको थिएँ होइन अनि जुन त्यो एकदम जुन मैले काम गरिरहेको होटलमा चाहिँ एकदम फेमस भएको थियो कि त्यसलाई चाहिँ मैले आफ्नो एउटा सिग्नेचर नै बनाएको छु हिमालयन टिमुटी केक भने टिमुरबाट बनेको नाम चाहिँ टिमुर भन्यो भने बुझ्दैन टिमुटी राखिदिनु भयो टिमुटी भन्ने भन्न त इङ्ग्लिसमा टिमुटी त्यसो गरेँ अनि त्यस्तै हिसाबले हामीले फापर अब भनौँ न कोदो अनि तपाईँको आलसको कुरा गऱ्यौँ हामीले कति खाना खाँदाखेरि एकदम यहाँ चाहिँ सस्तो छ क्या यिनीहरू तर विदेशतिर भने आलस एकदम महँगो भेरी एक्सपेन्सिभ छ अनि यसलाई चाहिँ एउटा सेफ जुन म अब लगभग होइन 2 दशक चाहिँ यो इन्डस्ट्रीमा मैले अरूलाई त 2 दशक के काम गरेर के जाने होला भन्ने हुन्छ नि फेरि जसले 40 वर्ष बसेर आफूलाई सेफ हुँ भन्छन् नि उहाँहरूको लागि फेरि फरक हुनसक्छ किनभने पहिला 20 वर्षमा बल्ल सेफ्टी पार्टी हुन्थ्यो होला सुसेफ हुन्थ्यो होला होइन तपाईँ नेपालमा अब कुकिङ 1 वर्ष सिकेर अथवा 9 महिना सिकेर फेरि वेटरमा तपाईँ चाहिँ अर्को होटलमा गएर फेरि त्यसमा ट्रान्सफर भएर यहाँबाट प्राप्त गर्नु तपाईँको लागि जति चुनौती छ होइन त्यो चुनौतीको बिचबाट तपाईँ निस्किनु भयो नि होइन वेटरबाट गएर फेरि पेस्ट्री सेफ आउनु त एउटा नयाँ मिराकलै हो मिराकलै हो अब र यो बिचमा अब हामीले चाहिँ अब नेपाली इन्ग्रिडियन्ट्सलाई किनभने अब हामी अब चाहिँ धेरै सेफहरू अहिले कोही अब राइटिङतिर लाग्नु भएको छ नेपाली खानाकै बुकहरू लेख्ने होइन कोही अब पत्र पत्रिकामा चाहिँ नेपाली खानालाई चाहिँ लेखिरहने
होइन, र त्यसलाई चाहिँ जनतासँगै मानिसहरूसँग पुर्याउनुपर्छ भने अब हामी जस्तोले अभियान चलाउने सबैलाई समेटेर हिँड्नुपर्ने होइन, यी सबै चिजमा धेरै निखरता आउँदैछ होइन। हामीले त्यो जानेर होइन, एउटा गर्नुपर्छ भन्ने एउटा अभियान हो होइन। यसरी नै चाहिँ हाम्रा एकजना मित्र हुनुहुन्छ जो अमेरिकामा बस्नुहुन्छ, लिङ्कन एभरेस्ट, जो लामो समयदेखि अमेरिकामा भएर नेपाली खानामा चाहिँ वहीँ 2000 दशकमा उहाँले राम्रो नाम कमाउनु भयो र त्यो अन्तर्गत उहाँले NWCA भनेर नेप्लिज वर्ल्ड वाइड सेफ्स एसोसिएसनहरू दर्ता गर्नुभएको छ। त्यही संस्था मार्फत नेप्लिज फुड गुरुको पनि उदय भएको र नेप्लिज फुड गुरु र टिभी सो आज सुरुवात भएको छ। र त्यो यो टिभी सोको मुख्य उद्देश्य नै एउटा फुड गुरु भएर होइन होइन, यहाँ 20औं फुड गुरुको जन्म हुनुपर्छ, जसले चाहिँ एउटा अभियान ल्याओस् होइन, जसले चाहिँ भोलिका दिनमा अरू फुड गुरु जन्माओस् होइन। यो चाहिँ एउटा मुभमेन्ट चलाओस् जसले चाहिँ नेपाली खाना, नेपालको पर्यटन, नेपालको स्किल र हाम्रो अरू मानिसहरूसँग जुन हिसाबले हामी घुलमिल गरेर छिटो होइन 2 दशकमा तपाईँ होइन त्यहाँ पुगेर चाहिँ जुन घुलमिल भएर चाहिँ त्यो यो पोजिसन पाउनु भयो, आज चाहिँ पेस्ट्रीमा जज हुने भनेको इट्स भेरी रेयर थिङ्स होइन। त्यसलाई मिराकल भन्दा पनि अब कतिलाई फेरि वर्ड अलि अनौठो लाग्ला, त्यही पनि यतिसँग पाउनु र तलबको स्केल होइन, अब आज एभरेजभन्दा अझ माथि हुनु होइन। तपाईँ अहिले फ्रान्समा पनि गएर तपाईँ चाहिँ कलेजहरूमा पढाउनु पाउनु होइन, गएर सिकाउन पाउनु, यी सबै चिजलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ? तपाईँको जुन मेरो क्वालिटी हुन त मैले आफैले भन्नुभन्दा पनि मेरो त्यो त समयले गर्दै जाने कुरा होइन, जुन क्वालिटी चाहिँ हामीले बनाउँछौँ त्यो कुनै अब फ्रेन्च कुनै युरोपियनहरू भन्दा कुनै पनि कमी छैन कि। सायद त्यही भएर पनि होला म चाहिँ अहिलेसम्म अब तपाईँको तलब स्केलदेखि लिएर हरेक कुरामा युरोपियनहरूसँग नै कम्पिट गरेर लिइरहनु भएको छ। त्यो कम्पिटिसनमै छु म होइन। अब कम्पिटिसनहरूमा जाँदाखेरि पनि हि इज फ्रम फ्रान्स एन्ड आई एम फ्रम नेपाल, सो यसको अब ऊ फ्रान्सको भयो भन्नेमा म एकदम तलको त मैले सोच्दिनँ। मैले त के सोध्छु भने फ्रान्सको मान्छेले भन्दा नि अझ राम्रो तरिकाले गर्छु भन्ने जुन सोच मेरो पहिलेदेखि थियो होइन, अहिलेसम्म नि छ, गर्छु। अब जुन तपाईँले भन्नुभयो कोदो फापहरू युज गरेर त्यो मैले एउटा पहिले नै प्लान चाहिँ सोचिरहेको छु होइन, एउटा रेसिपी लेख्ने त्यसको। अब तपाईँको ब्रेड फ्लावरमा त्यतिकै मिक्स गरेर त्यो फेरि बन्दैन होइन, एउटा रेसिपी बनाउनु पर्छ, त्यसलाई अध्ययन गर्नुपर्छ, त्यसलाई टेस्ट गर्नु पर्यो, प्र्याक्टिस हुनु पर्यो, त्यसलाई प्र्याक्टिकली अब मार्केटको चाहना छैन, कुन देशमा अथवा हाम्रो स्वदेशमै हुनसक्ला, अथवा हामी अब अमेरिका बस्ने साथीहरूले चाहिँ ओहो यतिको लेभलको सेफहरू चाहिँ हामीले ल्यायौँ भने त्यहाँ हुन्छ। ल अस्ट्रेलिया मैले भने हाम्रो शिव पौडेलजी जो होइन अब अस्ट्रेलिया बसेर विश्वमा बसेर चाहिँ म यो चाहिँ $1 मिलियन लगानी गर्छु भनिरहनु भएको छ यही चिजमा होइन। कति मिलियन जाला अर्को कुरो हो, तर हामीले चाहिँ क्वालिटी र त्यो पनि हिमालय रेन्जको होइन चिज प्रडक्टहरूलाई चाहिँ लगेर चाहिँ बनाउने प्रयास होइन। यो सबैको चाहिँ एउटा बेस्ट टु बेस्ट होइन। हिजो हामी साधारण पेसामा साधारण पोजिसनमा गएर विदेशमा काम गर्नु पर्थ्यो भने आज एउटा इन्डस्ट्रीको रूपमा इन्डस्ट्रीको एउटा की मेकरको रूपमा जान पाउने जुन हामीले सोचेका छौँ, अन्त साथीहरू बनिरहनु छ, त्यसमा अलिक ब्युटिफाई मात्रै गर्नु खोज्यो, अरू के होइन। भनेपछि यो बिचको तपाईँ अब त्यो बेलाको एचएमटिसी र त्यहाँसँगको यो यात्रालाई कसरी लिइरहनु भएको छ? अझ अरू त अझ बाँकी नै छन्, त्यही पनि यसलाई चाहिँ आज धन्नै 40कै हाराहारीमा भएको उमेरलाई, किनभने वेस्टर्नमा 40 भनेर त केही होइन, जस्तै यहाँ त भर्खरै फेरि पोजिसन अझ ग्रेड गर्ने हो होइन। अब 40मा यहाँ भएपछि अब सबै गर्नुपर्छ भने चाहिँ यो मेन्टालिटीलाई अब हामी कसरी गर्न सक्छौँ, र सँगसँगै त्यहाँ भएका नेपालीहरू बिचको र अरू कल्चरल डिफ्रेन्सको बारेमा पनि अलिकति बताइदिउँ न। अब हामीले चाहिँ जब म चाहिँ डिपार्टमेन्ट हेड भएर काम गरेँ होइन, लगभग 6-7 वर्षै भइसक्यो। त्यसमा चाहिँ तपाईँको नेपाली मात्रै हुँदैन त्यो काम गर्ने, इट्स नट इजी होइन। म्यानेज गर्ने विभिन्न हाम्रो एउटा घरको दाजुभाइ त मिलेर बस्या हुँदैनन् भनेपछि तपाईँको डिफ्रेन्ट कन्ट्रीको तपाईँको युरोप अमेरिकादेखि लिएर तपाईँको भनौँ न साउथ एसिया इस्ट एसिया सबै मान्छेहरू मिक्स हुन्छ। त्यसमा तिनीहरूलाई मिलाएर लैजान तपाईँ प्लस हामीले त रेसिपी
पनि हेर्नै पर्यो, बनाउनै पर्यो, सबै चिज हुनै पर्यो। अनि तपाईँ किचन म्यानेज गर्नै पर्यो। अनि तपाईँको इन्टरनेसनल चेन जति पनि मैले त प्रायः गरेर इन्टरनेसनल चेन होटलहरूमा मात्रै काम गरेको छु होइन। त्यसमा चाहिँ कस्तो हुन्छ भने एकदम कसैले पनि तपाईँको बारेमा कम्प्लेन आउनु भएन, मिलाएर लैजानु पर्यो सबलाई, कि पक्षपात गर्नु भएन होइन। यो हिज फ्रम नेपाल एन्ड हिज फ्रम अदर कन्ट्री भनेर मैले कहिले आफ्नो जिन्दगीमा आफ्नो क्यारियरमा मैले कहिले पनि त्यस्तो गरिनँ होइन। सिकाउने कुराहरूमा पनि धेरै कम्पिटिसनहरू गराउँथेँ मैले जुनियर सेफहरूलाई होइन। आफ्नै डिपार्टमेन्टमा चाहिँ मैले भित्रै कम्पिटिसन गराएर। अब यसो गरौँ, अब यो कुराकानीलाई जारी राख्दै हामी छोटो कमर्सियल ब्रेकमा जान्छौँ। ब्रेकपछि फेरि यहाँहरूसँग चाहिँ आउनेछौँ। विश्रामपछि यहाँलाई फेरि पनि स्वागत छ। यो नेपाली फुड गुरु टिभी सो। आज हामी कुराकानी गरिरहेछौँ पेस्ट्री सेफ सरोज थापा, जो लामो समयदेखि चाहिँ यो मिडल इस्ट लगायत युरोप र अन्य देशहरूमा जुन हिसाबले उहाँले काम गर्नुभएको छ, जुन लेभलमा उहाँले जुन जिम्मेवार लिएर काम गर्नुभएको छ, र उहाँ यो कोभिड-19को सन्दर्भमा नेपाल आएको सन्दर्भमा हाम्रो उहाँसँग भेटघाट भएको र उहाँले गरेका बेस्ट अफ द बेस्ट काम, उहाँ जस्तै अरूले गरेका बेस्ट अफ द बेस्ट काम यो नेपाली फुड गुरु टिभी सो मार्फत देखाउने हाम्रो प्रयास छ। र यो एउटा सामाजिक एउटा अभियान हो र यसले नेपाली सेफहरूको र नेपाली सेफहरूको क्षमता, नेपाली खानाको क्षमतालाई अझ अगाडि लाने हाम्रो प्रयास जारी नै छ। र हामी कुराकानी गर्दै थियौँ यी कल्चरल डिफ्रेन्सको बारेमा होइन। र यहाँले चाहिँ जस्तो युरोपमा गएर होइन विभिन्न चाहिँ बेकरी पेस्ट्री ठाउँहरूमा गएर पढाउनुहुन्छ, यी अनुभवहरूलाई अरूले पनि पढाउलान्। तपाईँ आफू पर्सनल्ली एउटा गाउँमा जन्मिया मान्छे त्यहाँसम्म पुगेर युरोपसँग गएर पनि पढाउन पाउने होइन, यी अनुभवहरूलाई पनि अलिकति समेटेर हामी कार्यक्रम अन्ततिर पनि आइसकेका छौँ। त्यही पनि यी सबै समग्र चिजलाई यो 40 वर्षको उमेर खासै हामीले कुराकानी गर्दै थियौँ, खासै कटेको त होइन होइन। अब यसका उचाइहरू अझ कतिसम्म जाने तपाईँले लक्ष्य राख्नु भएको छ, र सँगसँगै सोसल सेक्टरमा होइन नेपालको अब युवाहरूलाई तालिम दिएर हिँड्ने अथवा उहाँलाई अझ बढाउने त्यो पनि तपाईँले इच्छा भन्नुभएको थियो। यो बारेमा अलिकति आउने सेफहरूकोलाई इन्सपायर्ड हामी कसरी गर्न सकौँला, तपाईँको स्किल कहाँ प्रयोग गर्न सकिएला भन्नेमा अलिक बताउँ नि त। मेरो मेन उद्देश्य भनेको युरोप, अमेरिका भनौँ, अस्ट्रेलिया, कनाडा गएर सेटल भएर चाहिँ आफ्नो देशलाई बिर्सेर बस्ने किसिमको भन्दा पनि, बिर्सिनु भन्दा पनि, त्यता सेटल हुनुभन्दा पनि नेपालमै आएर एउटा तपाईँको जुन मैले भोगेको थिएँ पहिला होइन, जब म कुवेतमा सुसेफमा काम गर्दा थिएँ, एकजना इटालियन जो मेरो जुनियर स्टाफ थियो, ऊ चाहिँ नेपाल घुम्न जान्छु भनेर आइसकेपछि नेपाल आयो होइन। आएर उसले चाहिँ जुन हामीले प्रडक्टहरू गर्छौँ नि त्यहाँ क्वालिटीको प्रडक्ट, त चाहिँ हाउ यु बिकम अ पेस्ट्री सेफ भनेर सोध्यो क्या मलाई। चकित खा, नेपालमा त्यस्तो प्रडक्टै देखेन उसले। भइस भन्ने त्यो क्वेसन चाहिँ मभन्दा भनौँ न अब आउने चाहिँ पिँढीहरूलाई, अबको जुनियर यङ सेफहरूलाई चाहिँ कसैले नसोधोस्, त्यो हिसाबको चाहिँ क्वालिटी बनाउने मेरो एउटा सानो स्कुल भनौँ न, स्टुडियो बनाएर त्यो हिसाबको एकदम विदेश जानेहरूको लागि चाहिँ एउटा हाई लेभलको चाहिँ नेपालमा क्वालिटी प्रडक्ट अब प्रडक्ट खाने प्रडक्ट एउटा भयो, एउटा चाहिँ स्किलको प्रडक्ट हो होइन। त्यसले चाहिँ दिने लङ टर्म पपुलारिटी र लङ टर्म त्यसको रिजल्ट अझ गुणस्तरीय आओस् भन्ने यहाँको चाहना। त्यही त, भोलि गएर एकजना भनौँ न, एकजना हाम्रो यहाँ ट्रेनिङ गरेर गएको हुन्छ, अनि दुबई अब भनौँ न मिडल इस्ट स्पेसल्ली त्यहाँ जाँदाखेरि अलिक क्वालिटी अलि त्यहाँको स्ट्यान्डर्ड भिन्दै हुन्छ। उनीहरूलाई चाहिँ हाउ टु टेम्पर चक्लेट भन्ने एउटा नलेज नभइकन त्यहाँ पेस्ट्रीमा काम गऱ्यो भने उसले चाहिँ सोध्छ कि तैँले कसरी कहाँबाट सिकाएको थियो भन्ने एउटा हुन्छ कि जब ऊ वहाँ गएर सेफहरूले सोद्धाखेरि यस आई क्यान डु
नलेज आई हेभ अरु केही नदेन इन्ग्रेडियन्ट्स त देख्नुहोस् देखोस् हो त्यो हिसाबको चाहिँ एउटा प्रडक्ट त्यो हिसाबको चाहिँ एउटा यङ सेफहरूलाई त्यहाँसम्म पुर्याउने मेरो चाहिँ उद्देश्य छ होइन म चाहिँ बच्चैदेखि पनि यो सोसियल कामहरूमा चाहिँ धेरै लाग्थेँ क्या होइन तपाईँको धारा बनाउनुदेखि लिएर कुवा खन्ने गाउँतिर धेरै गर्थेँ अब यसमा म चाहिँ पैसा मात्रै कमाउने होइन कि अब हामीले सोसियलाइज भएर अब हामीले चाहिँ कम्युनिटीलाई के दिने त भन्ने त्यो मेरो चाहिँ नेक्स्ट ऊ हुन्छ होइन नेक्स्ट मिसन हुन्छ अब त्यही त त्यही हिसाबले यहाँ अब हामीले कुरा गर्ने हो संसार भएका सेफहरूले चाहिँ हामीलाई यही भनिरहनु भएको छ कि अब सेफ होस् अथवा अन्य होस् कम्युनिटी लेभलमा काम गरौँ होइन ती कुराहरू भयो अनि अब यो अब एउटा सोसियल सेक्टरमा यहाँको इच्छाको कुरा हामीले गऱ्यौँ अब एज अ होलमा नेपालमा जसरी अब यङ सेफहरू आउने तपाईँ अब विदेश जाने होइन यी चिजहरू चाहिँ यसलाई चाहिँ तपाईँको सोचमा चाहिँ कसरी हामी यसलाई चाहिँ काम गर्न सकौँला होइन किनभने अब तपाईँ यहीँ दार्जिलिङमा जन्मिया मान्छे धेरै टाढा चाहिँ काठमाडौँबाट होइन दार्जिलिङ काठमाडौँ आउनुभयो यी खाले चिजहरू प्राप्त गर्नुभयो अब यसलाई चाहिँ एज अ होल एउटा क्वालिटी प्रडक्टमा हामी कसरी लान सकौँला भन्ने तपाईँको एउटा पर्सनल इच्छा के हुन सक्ला यसलाई हामी आफैले के गर्न सक्छौँ अथवा सरकारसँग मिलेर अथवा समाजसँग मिलेर तपाईँको आफ्नो यसमा चाहिँ अलिकता तपाईँले जुन गर्न खोजिरहनु भएको छ यसमा किन सबैको सहयोग चाहियो नि त तपाईँ एक्लै गर्छु भनेर म एक्लै गर्छु भनेर होइन यसलाई हामी कसरी कोअर्डिनेसन गरेर काम गर्न सकौँला भन्ने कुरा हो यो जुन कुकिङ भनेको एउटा भेरी इम्पोर्टेन्ट हो होइन तपाईँको कुकिङ भनेको एउटा साइन्स जस्तै हो अनि त्यतिकै जो पनि सेफ बन्छु भनेर हुँदैन एकदम इन्ट्रेस्ट हुनु पर्यो मान्छेमा होइन इन्ट्रेस्ट भएर आइसकेपछि जुन हामीले सेफहरू चाहिँ आउँछन् उनीहरूलाई चाहिँ अब जुन नलेजहरू सेयर गर्नेदेखि लिएर होइन अब कुन हिसाबले अब हाई के अरे इन्टरनेसनल लेभलमा कुन हिसाबले चाहिँ पुग्ने त भन्ने एउटा प्लान हो अनि त्यसलाई अब कसरी चल्ने त एक्लैले त चलेर म एक्लैले गर्छु भनेर सकिन्न त्यसमा अब सुरेशजीको सपोर्ट चाहियो अब इन्डस्ट्रीका अरू साथीहरूलाई जोड्नु पर्यो होइन अझ कति छन् हाम्रो विदेशमा छन् होइन साथीहरू उनीहरूलाई जोड्नु पर्यो त्यो हिसाबले चाहिँ चल्नुपर्छ अनि त्यसरी चलिसकेपछि हामीले चाहिँ यो जुन हाम्रो स्ट्यान्डर्ड छ स्पेसली तपाईँको केक एन्ड पेस्ट्री जुन बेकरी पेस्ट्रीको चाहिँ लेभल हामीले अलिक माथि उठाउनै पर्ने छ क्या किनभने हामी अहिलेसम्म इन्टरनेसनल लेभलमा पुगिसकेका छैनौँ त्यही मैले त्यही क्वेसन तपाईँलाई गर्न खोजेँ अथवा अरू अन्यहरूलाई पनि गरेँ किनभने हामी कहाँ अहिले ब्रेड केक खाने एउटा कल्चर चाहिँ सुरुवात भयो होइन लाइफस्टाइलमा धेरै चेन्ज आयो होइन हरेक दिन हामी फेसबुक हेर्छौँ सबैको बर्थडेको मनाइरहेकै देख्छौँ होइन अब त्यो मनाउँदै पनि होइन अबको नेक्स्ट फेज के त भन्ने कुरो किन अब गोइङ आउटसाइड इटिङ आउटसाइड बिकमिङ अ लाइफस्टाइल अफ पिपल होइन अब यसलाई चाहिँ अब केक पेस्ट्रीमा मानिसहरूको लगानी पनि बढ्दो छ त्यसबाट चाहिँ दिने रियल क्वालिटी चाहिँ अझै खोजाइमा छ होइन अब त्यो चाहिँ इन्टरनेसनल एक्सपोजर भएको हुनाले तपाईँले हामीले कसरी दिन सक्छौँ भन्ने कुरो हो तपाईँको यसमा त्यहाँ भएका होइन त्यो त हाई लेभलको होला होइन त्यसलाई पनि आज त्यो हाई लेभलको बिचको पनि हामी कसरी मेन्टेन गरेर हाम्रो देशमा पनि अहिले तपाईँले भनेको छ इटालियन सेफ नेपालमा खाँदाखेरि तपाईँले पकाएको त्यहाँ खाँदाखेरिको जुन उसले भिन्नता पायो भने त्यो यहाँ खाँदैन त्यो पाओस् उहाँ खाँदैन त्यो पाओस् भन्ने हाम्रो चाहना हो हामीले गर्न खोजेको पनि त्यही हो तपाईँले यसमा चाहिँ हामीले कसरी गर्न सकौँला भन्ने कुरामा त्यही त चक्लेट जुन चक्लेट हुन्छ नि चक्लेट इज भेरी इम्पोर्टेन्ट फर आवर हेल्थ जुन यङ्गर चिल्ड्रेनहरू भयो होइन यो तपाईँको प्रेग्नेन्ट वुमेनहरूको लागि अनि बुढाबुढीहरूको लागि चक्लेट चाहिँ धेरै इम्पोर्टेन्ट हुन्छ अनि मैले यहाँ केकहरू देखेँ कुनै पनि केकहरूमा चक्लेट रियल चक्लेट युज भएको छैन यसमा होइन मैले पनि अब छोराहरूको बर्थडे मनाउनु पर्ने हुन्छ अरूको बर्थडेतिर गएर देखाएको हुन्छु तर मलाई आफैलाई अलिकति कस्तो लाग्छ क्या त्यसमा कि नेपालमा अहिलेसम्म क्वालिटीको प्रडक्ट रहन्छ अनि अर्को कुरा के छ भन्दाखेरि तपाईँले जुन हामीले चाहिँ केक सपमा जान्छौँ हामीले आफ्नो हेल्थको लागि हेर्दैनौँ पहिला
सस्तो हेर्छौँ होइन, तर सस्तो जुन हामीले किन्छौँ नि, जुन ब्ल्याक फरेस्ट केक हुन्छ यहाँ होइन, बाहिरतिर व्हाइट फरेस्ट भनेर बढी चल्ने त चल्ने त्यही नै हो। तर त्यसमा चाहिँ सुगरको लेभल कति छ भनेर बुझ्नु पर्यो, कति सुगर हाले हुन्छ। तपाईँको सुगर क्रिम भएपछि त्यतिको मिठो त भइहाल्छ, तर हामीले चाहिँ आफ्नो हेल्थको लेभल मिक्सिङ अफ सुगर एन्ड क्रिम होइन, र त्यसपछि चकलेट, र त्यसपछिको त्यसको आउनुपर्ने त्यसको ब्यालेन्स, त्यही त त्यो मिलेर चाहिँ बनायो भनेदेखि क्वालिटी प्रडक्ट बन्छ। अनि अहिले त स्पेसल्ली के आछ भन्दाखेरि नो सुगर, नो नो डेयरी प्रडक्ट, नो डेयरी आइटम्स, त्यो हिसाबले पनि भेगन टाइपको केकहरू हामीले जुन स्टार्ट गरिसकेका छौँ होइन। मिडल इस्टमा चाहिँ होटलहरूमा हामीले आफैले रेसिपी बनाएर एउटा सेपरेट बोफे बनाएर राखेका छौँ। यो चाहिँ ग्लुटन, अब भन्छ नि ग्लुटन फ्री, भेगन फ्री, अनि तपाईँको सुगर फ्री भनेर एउटा प्रडक्ट बनाउँछौँ। त्यो अब बिस्तारै बिस्तारै नेपालमा पनि त्यो आउनुपर्छ, एकदम जरुरत छ कि, किनभने हामी धेरै अब डायबिटिजहरू छन् होइन, कतिको चाहिँ कति बिरामीहरू छन् त, त्यसको लागि त्यो त एकदम राम्रो हुन्छ। त्यो हिसाबले हामीले हेर्नुपर्छ। गएर चाहिँ सपमा गएर मैले केक किन्ने भन्दैमा त्यही सस्तो छ, त्यहाँ मिठो पनि रहेछ भन्दा सुगर हाल्छ जे पनि मिठो हुन्छ, तर प्रडक्ट कसरी बनेको छ, कम्बिनेसन एन्ड प्रडक्टको एज अ फाइनल क्वालिटी छ कि छैन त्यसको भनेर एउटा सोच्नुपर्ने चाहिँ। जब तपाईँ जानु न फ्रान्समा जानुभयो भनेदेखि हरेक गल्ली गल्लीमा चाहिँ केक सपहरू हुन्छ, यति भिड हुन्छ मान्छेको, क्वालिटी यति राम्रो हुन्छ त्यहाँ होइन। खै तिनीहरूलाई चाहिँ भन्छ किङ अफ पेस्ट्री भन्छ फ्रान्स होइन, त्यहीँबाट नै सुरु भयो हो। यति बिजी हुन्छ कि केक सपहरू त्यहाँको। त्यो हिसाबको चाहिँ माइन्ड मेकअप यहाँ पनि हुनु पर्यो कि नेपालमा। त्यो हामीले बनाउने हो, हामीले देखाउने हो, हामीले गर्ने हो होइन। केही छैन, सुरुमा अलिअलि टाइम लाग्छ, अब क्वालिटी इन्ग्रिडियन्ट्स नहोला, अन्य नहोला होइन, त्यसलाई चाहिँ कति छ हामी चाहिँ राम्रो बनाउन सक्छौँ भने त हाम्रो प्रयास त हुनै पर्यो होइन। त्यसमा हामीले इन्डस्ट्रीमा राम्रा मान्छे उत्पादन गर्नु होइन, भएका मानिसहरूको अनुभवलाई फेरि त्यहाँ सेयर गर्न पर्यो, लगानीकर्ता त्यसमा जुटाउनु पर्यो होइन। यी सबै चिज एउटाले मात्रै गरेर त क्वालिटी त्यसलाई मान्ने जरुरी छैन। अब त्यसले चाहिँ होल देशमा चाहिँ यस्ता मिठा अथवा स्वादिष्ट खाना पाउँछ भन्ने त जरुरत रहँदैन होइन। यी कुराकानी भए। अब हामी जाँदा जाँदै अब विशेष गरिकन यङ सेफहरूको हामीले त्यो पनि कुरा गऱ्यौँ। यी धेरै पक्षहरूमा काम गर्दाखेरि यी चाहिँ तपाईँले चाहिँ आफूलाई कहाँ पुगेको अनुभव हुन्छ त? मैले त आफूलाई धेरै प्राउड फिल गर्छु एउटा नेपाली भएर पनि होइन। कुनै ठाउँमा मैले चाहिँ गएर नेपालको प्रतिनिधित्व गर्छु, जहाँ कि युरोप, अमेरिका, क्यानाडाबाट चाहिँ आएको हुन्छन्। जसरी मैले भने ब्रेडको एउटा कम्पनीले चाहिँ हामीलाई सेलन कुलिनरले सिलेक्ट गरेर पठाएको हजुर कि यो मान्छे यो लेभलको छ, त्यही भएर यसलाई हामीले पठाउनु पर्छ। भोलि गएर तपाईँको कुनै क्वेसन सोधिहाल्यो भने त्यसलाई त आन्सर दिनु पर्यो होइन। आन्सर दिनुभन्दा पनि त्यो त छँदैछ, तर यो प्रडक्ट चाहिँ यसरी होइन यसरी बनाउनु पर्छ है भनेर एउटा सल्लाह दिने लेभलमा त्यसको रेसिपी यी सबै चिज राख्नु पर्यो। त्यो लेभलमा पुगे भएर मलाई चाहिँ एउटा नेपाली भएर पनि मैले धेरै यो जुन खानाको जुन पेस्ट्री बेकरीको उसमा चाहिँ एकदम मैले सगरमाथामा गएर उही तेन्जिङ शेर्पा र एडमन्ड हिलारीले चाहिँ पहिलोचोटि चाहिँ खम्बा के अरे झन्डा गाडेको थियो भने त्यस्तै फिल गर्छु मैले चाहिँ होइन। किनभने यो कमै छन्। सायद मलाई हाम्रो थोमस गुगलर वर्ल्ड सेफ एसोसिएसनले को चेयरम्यानले भन्नुभएको थियो कि आई हेभ सिन फर्स्ट टाइम फ्रम नेपाल, वाउ भन्नुभएको थियो कि उहाँले। गुगलरसँग यति धेरै नलेज छ, चाहिँ नलेजको उहाँको चाहिँ क्लास पनि लिन पाएको थिएँ इन्डियामा हुँदाखेरि। त्यसरी पनि उहाँलाई मैले अमेरिका पनि भेटाएको थिएँ, थोमस गुगलरलाई होइन। त्यही कारणले गर्दाखेरि उहाँसँगको प्रेजिङ, उहाँले प्रेज गर्नु पनि एउटा, किनभने एउटा सेफ भएको नाताले होइन, उहाँ जति नलेज र उहाँको एक्सपर्टिज र उहाँको फेम र पपुलारिटी छ त्यो पाउनु पनि ठुलो हामीले चाहिँ गर्नुपर्छ। अब जाँदा जाँदै विशेष गरिकन अब यहाँ हाम्रो नेपाली फुड गुरुको टिभी सोले यही खाले चिजहरूलाई हामी अगाडि बढाउन खोजिरहेछौँ है। संसारमा नेपालीहरू जहाँ कहीँ भए पनि हामीले जस्तो गरे पनि
चाहिँ नेपालको एउटा स्किललाई र नेपाल चिनाउने एउटा माध्यम हाम्रो एउटा स्किल पनि हो। अर्को हाम्रो सगरमाथा हिमाल यी भए होइन, त्यसो कल्चरल टुरिज्म यी सबै चिजहरूलाई चाहिँ हामीले चाहिँ जनाउनुपर्छ, देखाउनुपर्छ ती कुराहरू भए। र अब ग्राउन्ड लेभलमा तपाईँले यहाँ यो बिचमा कोभिड आइसकेपछि होइन, अब कोभिड-19 पछि अब यो अब गल्फमा भएको साथीहरूले जुन दुःख पाउनु भएको छ, यी चिज उहाँहरू कतिको तपाईँसँग अहिलेको बिचमा कतिको सम्पर्क हुन्छ र उहाँले चाहिँ के कस्तो अवस्थामा रहनु होला तपाईँ, किनभने तपाईँहरू जानैपर्छ होइन, एकचोटि जानैपर्छ फेरि जानै पर्यो। अनि म चाहिँ नियमित आफ्नो स्टाफदेखि लिएर जुन साथीहरू हुनुहुन्छ विदेशमा होइन, मेरो धेरै साथीहरू छन्, उनीहरूसँग चाहिँ नियमित जे डेली नभए पनि विकली 1-2 पटक चाहिँ म कन्ट्याक्टमै रहिरहन्छु होइन। उहाँहरूलाई सोध्ने के छ कसो छ, आउने यता आउने सिचुएसन मिल्या छ कि छैन होइन, नमिल्या भए पनि अब यदि आउन चाहने हो भने चाहिँ भनी मेरो अब ट्राभल एजेन्सी छ साथीहरूको होइन, उनीहरूलाई भनेर हेल्प गरिदिनु पऱ्यो। यो धेरै उद्धारहरूमा पनि लागेको छु म होइन, जो चाहिँ जब लेस भएर बसेको छ। जब लेसको सम्भावना छ। फेरि अब अहिले अरू अन्य समस्याहरू पनि अब बढ्ने सम्भावना रहे होइन। अब फेरि लकडाउन सटडाउनका चरण भए। अब आज होल सिनारियोमा त्यहाँ चाहिँ के अवस्था भइरहेको होला? लगभग अब दुबई युएकै कुरा गर्दा त लगभग कन्ट्रोल नै भएको हो कि जस्तो भइसकेको छ होइन। किनभने युएमा त तपाईँलाई कोभिड-19 होस् या नहोस्, सो यु हेभ टु गो एन्ड चेक होइन, त्यो छ। त्यो भइसकेपछि अब लगभग त्यो त कन्ट्रोल भइसकेकै स्थितिमा छ। मान्छेहरू नर्मल उसमा आइसकेका छन्, होटलहरू प्राय गरेर खुल्न थालिसकेका छन् होइन। तर हाम्रो नेपालको जुन सिन छ होइन, त्यो त अब हामीलाई नै थाहा छैन के हुँदैछ भने। अब त्यो हिसाबले प्राय गरेर जुन अब भएको नेपालीहरू चाहिँ अब हामीलाई यहाँ नै ठिक छ भन्ने स्थितिमा नै पुगेका छन् कि सक्ने सम्भावना आज बढी छ होइन। अब यहाँले हामीले आज धेरै लामो कुराकानी गऱ्यौँ, धेरै विषयवस्तुहरूमा चाहिँ हामीले जोड गऱ्यौँ होइन। र अब इन डेप्थमा चाहिँ धेरै कुराकानीहरू यो नेपाली फुड गुरु टिभी सोको एउटा जुन अभिप्राय हो, यसले दिन खोजेका चाहिँ धेरै आयाम मध्येमा चाहिँ एउटा हामीले कुरा गऱ्यौँ क्वालिटी चेन्ज ल्याउनेदेखि लिएर त्यसपछि आएर अब अन्य क्षेत्रमा पनि हामी काम गर्ने तयारी गर्दैछौँ है। अहिले मैले भने एनडब्ल्युसिए जुन चाहिँ नेप्लिज वर्ल्ड वाइड सेफ्स एसोसिएसन, यो चाहिँ अमेरिकामा दर्ता भएको छ र कनेक्टिकटमा, र हाम्रो चाहिँ आदरणीय लिङ्कन एभरेस्ट हुनुहुन्छ जो लामो समयदेखि नेपाली खानालाई संसारभरि लाने उहाँको 90को दशकदेखि 2008सम्म उहाँले अमेरिकामा बसेर जुन खाले कार्यक्रम गर्नुभयो र त्यो पश्चात उहाँले जुन बेलामा रेस्टुरेन्ट नेपाली रेस्टुरेन्ट खोलेर अमेरिकामा पहिलोचोटि टेलिभिजनमा लिएर जाने होइन, लोकल लेभलमा गएर नेपाली खाना यस्ता हुन् भन्ने र लोकल नेमिङलाई चाहिँ इम्पोर्टेन्स दिने र इन्डियन इन्फ्लुएन्सभन्दा नेपाली इन्फ्लुएन्स नै चाहिँ नेपाली खानालाई चाहिँ अगाडि बढाउन सक्ने उहाँको जुन अभिप्राय छ, त्यो अन्तर्गत चाहिँ उहाँले जुन हिसाबले आजको दिन पनि त्यो हिजोको उहाँको लगाम, उहाँको प्यासन जोडिरहनु भएको छ। र त्यो आजको दिनसम्म हामी नेपाली फुड गुरु टिभी सोले चाहिँ यो खाले चाहिँ कार्यक्रम गर्न पाउँदा हामीलाई पनि खुसी लागेको छ। संसारलाई चाहिँ देखाउने हामी नेपाली सेफहरूको एउटा चाहनालाई चाहिँ हामीले चाहिँ अगाडि बढाइरहेछौँ। अन्तमा चाहिँ हाम्रो मुनलाइट टेलिभिजन हेर्ने दर्शकहरूलाई चाहिँ र सँगसँगै अब आज विगत हामीले यो 2 हप्ता भयो कार्यक्रम होइन, धेरै लामो समय त भएको छैन होइन। अब दर्शकहरूलाई तपाईँको एउटा पर्सनल चाहिँ आफ्नो चाहिँ यस्तो हामी गर्न सक्यौँ, यस्तो गर्न पाइयो भने अझ राम्रो होला कि भन्ने केही चिज बाँकी छ भने भनिदिनु होला। जुन मैले जति स्ट्रगलहरू गरेँ होइन, सबै कुराहरू गरेर जुन यो ठाउँमा आइपुगेँ, अनि अब मैले फिल गरेँ सेफ कति इम्पोर्टेन्ट छ भनेर होइन। त्यही भएर म चाहिँ के भन्न चाहन्छु भन्दाखेरि हाम्रो जुन कम्युनिटीलाई सेफ पनि एउटा इम्पोर्टेन्ट छ हाम्रो लाइफको लागि, हाम्रो जुन खानपिनको लागि सबैको। जसरी डक्टरले चाहिँ हामीलाई चाहिँ औषधिहरू दिनुहुन्छ होइन, यो जुन सेतो कोट व्हाइट कोट लाउनेहरू चाहिँ
भोलि गएर आफ्नो छोराछोरीलाई डक्टर इन्जिनियर मात्रै होइन कि के अरे एउटा सक्सेसफुल सेफ पेसामा पनि लिएर जाउँ भन्ने लिएर जाउँ अभिप्राय भनेर बनाउनु भएको छ, बन्ने तर्खर हुँदैछ। त्यही त त्यो हो। जसरी जुन हामीले भने नि, मैले भने नि, अब कुन लेभलमा हामी पहिला थियौँ, अब यसलाई चाहिँ अलिकति डेफिनेटली माथि त गइहाल्छ होइन, अटोमेटिकल्ली हिसाबले जान्छ। त्यसलाई चाहिँ त्यो लेभललाई चाहिँ हामीले एउटा इन्टरनेसनल लेभलमा गएर चिनाउन सक्नु नै हाम्रो एउटा नेपाली हुनुको होइन। मैले के भन्छु भन्दाखेरि जहाँ सेमिनारहरूमा मिटिङहरूमा जाँदाखेरि मैले के भन्छु, आई एम फ्रम द टलेस्ट माउन्टेन अफ द वर्ल्ड, यु नो माउन्ट एभरेस्ट भन्छु क्या जहिले पनि। त्यो भन्यो भने मान्छेले फाटै चिनिहाल्छ। नेपाल भन्यो भने प्रायः गरेर चिन्दैन होइन। कतिपय कोलम्बियनहरू अब साउथ अमेरिकनहरूले चिन्दैनन्। अनि तिनीहरूलाई चाहिँ माउन्ट एभरेस्ट भनेपछि उनीहरूले चाहिँ एस भन्छ होइन। त्यसरी नै अब हामीले अब यो फुडलाई पनि सगरमाथाको चुचुरोसम्म भनौँ न एउटा इन्टरनेसनल लेभलमा चाहिँ लानुपर्छ। त्यो त तपाईँ हामी सबै मिलेर गर्ने कुराहरू हुन् होइन। त्यसलाई चाहिँ त्यो लेभलमा पुर्याउनु पर्छ भन्ने एउटा उद्देश्य लिएर चाहिँ काम गर्ने हो। यहाँ भएका अरू सङ्घ संस्थाहरूको लागि पनि तपाईँले भर्खरै आउनु भएको छ, उहाँहरूको लागि पनि जो यहाँ विभिन्न संस्था लागिरहनु भएको छ, उहाँहरूको लागि पनि केही सन्देश छ भने उहाँलाई पनि भन्न सक्नुहुन्छ। जुन स्कुलहरू अहिले होटल म्यानेजमेन्ट कलेजहरू होइन स्कुलहरू खोलिरहेका छन्, यो हट कोल्ड फुडमा त ठिकै छ। जसरी अब एसियन खानाहरूमा चाहिँ फोकस गर्नु पर्यो। अनि तपाईँको एसियन सुसीहरू भयो होइन त्यसमा। अनि प्लस पेस्ट्री बेकरी चाहिँ धेरै इम्पोर्टेन्ट छ। जुन क्रोसन तपाईँले यहाँ खानुहुन्छ बाहिर गएर त्यो हिसाबको क्रोसन पाउनु हुँदैन। त्यही हिसाबको पाउनको लागि हामीले चाहिँ अलिकति हार्डवर्क गर्नुपर्ने हुन्छ, अलिकति लगानी गर्नुपर्ने हुन्छ यसमा होइन। स्कुलले चाहिँ त्यो हिसाबले सिकाउनु पर्यो भन्ने मेरो एउटा सन्देश। हजुर त्यही त। दर्शकवृन्द, अब हामी कार्यक्रमको लगभग अन्त्यमा आइसकेका छौँ र लामो हाम्रो कुराकानी रह्यो र यो यहाँले चाल पाउनुभयो एउटा यङ सेफ, एउटा यहाँबाट चाहिँ विदेश गइसकेपछि उसले पाउने दुःखहरू, उसले पाउने धेरै सङ्घर्षका कथाहरू यी धेरै हुन सक्छन् होइन। त्यसलाई पनि अझ बचाएर अनि अझ लामो हिसाबले काम गर्न सक्ने वातावरणको चाहिँ हामीले चाहिँ सृजना गर्नुपर्ने हुन्छ र त्यो सृजना सँगसँगै त्यहाँ मल्टिकल्चर क्षेत्रमा काम गर्ने यी सबै चिजहरू पनि त्यसमा रहेका हुन्छन्। अब कुराकानीलाई थोरै अझै हामी कुराकानी अझै थोरै अन्तमा चाहिँ अब यहाँको पारिवारिक रूपमा यहाँ जसरी रहनु भएको छ, यहाँको मायाले जुन केही गर्ने जुन सोच राख्नु भएको छ, अब यी क्षणलाई हामी आज अन्तिममा चाहिँ कसरी चाहिँ अब नेपालको माया, नेपालको चिज र नेपालका चिजहरूलाई चाहिँ अझ गुणस्तरीय रूपमा लानुको लागि के गर्न सकिएला भन्ने कुरो यसको लागि चाहिँ हामीले जुन हाम्रो लोकल प्रडक्टहरू होइन हामीले कति महँगोमा किन्छौँ विदेशमा, त्यसलाई चाहिँ फ्रन्ट लाइनमा लिएर आउनुपर्छ होइन। अनि प्लस हामीले चाहिँ अब एउटा ट्रेन्ड बनाउनु पर्छ कि ब्रेड इज गुड फर हेल्थ होइन। हामीले खाना मात्रै खाने चाहिँ नगरौँ होइन। बिहान उठ्नासाथ ब्रेकफास्ट इज भेरी इम्पोर्टेन्ट हो। त्यसमा चाहिँ ब्रेडहरू भेरी अब मल्टी सिरियल ब्रेड हुन्छ, अहिले मैले भने नि आलस ब्राउन ब्रेडहरू हुन्छ होइन। त्यसमा चाहिँ अब कुनै सुगर फ्री ब्रेडहरू बनाउन सकिन्छ, कुनैमा डेरी फ्री, एग फ्री। त्यो हिसाबले हामीले सिक्नुपर्छ क्या अब। ओके, अब आज यो लामो कुराकानी भयो र एक्सपर्टिजको नाताले अब उहाँले जुन हिसाबले चाहिँ अन्तर्राष्ट्रिय यसरी धेरै लोगोहरू लगाउनु भएको छ, एउटा सेफले धेरै लोगो लगाउनु पनि एउटा आफैमा क्वालिटी माथि छ भन्ने कुरो जानकारी भयो। र सरोजी यहाँ कार्यक्रममा आइदिनु भयो, आफ्नो विचार राखिदिनु भयो, आफ्नो एक्सपर्टिज हाम्रो मुनलाइट टेलिभिजन मार्फत चाहिँ हाम्रो दर्शकहरूलाई बताइदिनु भयो, त्यसको लागि तपाईँलाई पनि धन्यवाद। आगामी दिनमा चाहिँ नेपाली सेफहरूको लागि र नेपाली कम्युनिटीको लागि
होइन नेपालको नेपालभित्र राम्रो क्वालिटी पेस्ट्री एन्ड बेकरीमा हामी काम गर्न सकौँ, अरूलाई पनि अझ मिठो स्वादिलो स्वास्थ्यवर्धक हेल्दी एन्ड टेस्टी भनौँ न चाहिँ खाना अथवा प्रडक्ट दिन सकौँ भन्दै कार्यक्रममा आइदिनुहोस्। धेरै धेरै धन्यवाद। र दर्शकहरूलाई पनि हाम्रो कार्यक्रम आज लामै भयो, त्यही पनि चाहिँ यसरी चाहिँ राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा भइरहेका हामी कामहरू र एउटा अन्तर्राष्ट्रिय लेभलमा सेफ भइसकेको कारणले आएर आफ्ना विचार राख्नु भयो, यसको लागि चाहिँ धन्यवाद दिँदै हामी कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हस्, नमस्कार।